इम्युनिटी बुस्टर भनेर हामीले एउटा चाहिँ अहिले चाहिँ बनाएका छौँ। प्राकृतिक अनुसन्धानकर्ता लक्ष्मी ओली तपाईँको माझमा उपस्थित भएको छु र COVID-19 इम्युनिटी बुस्टर र कोरोना पोजिटिभलाई नेगेटिभ बनाएको सन्दर्भमा आज यो पत्रकार सम्मेलन मार्फत म आफ्ना धारणाहरू सार्वजनिक गर्न गइरहेको छु। आयुर्वेदिक उपचार पद्धति प्राचीनतम उपचार पद्धति हो। म तपाईँहरूलाई यो फोटोकपी पाउनुभयो होला, यसमा सशक्त सुनाउनु गइरहेको छु। आयुर्वेदको दर्शन आयुर्वेदिक दर्शनले औषधिको उपचारात्मक मात्र नभएर यो एक जीवन पद्धति हो। यो पद्धतिको विकास जब मानिस धरतीमा जन्मियो त्यही बेलाबाट सुरु भएको हो। जब भोक लाग्दा आयु बढाउनु भनेर आमाको स्तनपान गर्यो, त्यसपछि जङ्गलमा कन्दमूल फलफुल खान थाल्यो, चोटपटक र घाउ लाग्दा आगोले पोल्दा विभिन्न माटो जडीबुटी गोबर लगाउन थाल्यो। त्यसै क्रममा मानिसले सिक्ने पुर्याएको क्रममा ज्ञान हासिल गर्दै गयो। त्यही ज्ञानको सिलसिला बद्ध क्रमिक खोज अध्ययन अनुसन्धानबाट नै आजको अवस्थासम्म आइपुगेको हो। अनुसन्धान सधैँ भइरहेको हुन्छ। अनुसन्धानकै आधारमा पुस्तक लेखिन्छन्। पेटेन्ट राइट, बौद्धिक सम्पत्तिको संरक्षण, कपिराइट लगायतका मानिसले गरेका खोज र अध्ययन अनुसन्धानको आफ्नो दावी गर्न पाइने विश्वभरिकै प्रचलन हो। अमेरिका, भारत, चिनमा पनि आफ्ना खोज अध्ययन अनुसन्धान गरेर आफ्ना नाममा पेटेन्ट राइट गर्ने प्रचलन कायमै छ। हाम्रो देशमा भएको धेरै जडीबुटीको पेटेन्ट राइट अमेरिकी र भारतीयले दर्ता गराएका छन्। ज्ञान कुनै व्यक्तिको निजी हुँदैन, बरु त्यो ज्ञान त विश्व मानव समाज र मानवताका लागि अमूल्य हुने भएकाले ती ज्ञानको संरक्षण पेटेन्ट दर्ता र अनुसन्धानलाई अगाडि बढाउनुपर्छ। विश्वमा अनुसन्धानका लागि बजेट छुट्याइएको हुन्छ, अनुसन्धानकर्मीलाई वैज्ञानिकको दर्जा दिइएको पाइन्छ, तर हाम्रो जस्तो देशमा अनुसन्धानकर्तालाई हेको पात्र र गुमनाम भएर स्रोत र साधनको प्रशस्तता भएर पनि अनुसन्धान पूर्ण भएर पनि मान्यता नदिने र हतोत्साही गर्ने गरिएको छ। यदि हाम्रो अनुसन्धानलाई राज्यले सही ढङ्गले उपयोग गर्न खोजेको खण्डमा यी अनुसन्धानले रोजगारी सिर्जना गर्ने मात्र नभएर मानिसमा लाग्ने पशुहरूमा लाग्ने जटिल रोगहरूको सजिलो भरपर्दो र दीर्घकालीन सस्तो र साइड इफेक्ट रहित उपचार गर्न सकिन्छ। अन्य उपचारभन्दा धेरै सस्तो हुने भएकाले यो पद्धतिमा हाम्रा भान्साघर र आँगन गमला र बारीमा नै भएका जडीबुटीहरूको पहिचान र प्रयोगबाट निरोग हुन सम्भव छ। आयुर्वेद भनेको औषधिको मात्र कुरा नभएर खानपान, जीवनशैली, दिनचर्या, सोचाइ, प्राण, अग्नि, योगाभ्यास र ध्यान र मनोबल तथा इम्युनिटीको रक्षा वृद्धि र प्राकृतिक जीवनशैलीबाट स्वास्थ्य रहन सकिन्छ भन्ने एक पूर्ण विज्ञान हो। दोस्रो पेजमा COVID-19 कोरोना भाइरस आरएनए लिपिड र प्रोटिन मिलेर बनेको एउटा कोरोना जातको भाइरस हो। यो मानिसको रियाल सिगान खकार फुटबाट सजिलै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने र मानिसमा रुगा, खोकी, ज्वरो, टाइफाइड, निमोनिया, डायरिया जस्ता लक्षणहरू देखिने र सङ्क्रमित व्यक्तिमा इम्युनिटी घटेर जाने र फोक्सो, लिभर, मुटु, किडनीको कार्यक्षमतामा ह्रास ल्याएर मृत्युको मुखसम्म पुर्याउने भाइरस हो। कोरोना भाइरसबाट जोगिन हामीले WHOले निर्देश गरेका सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र भिडभाडमा जो जानुहुन्छ उहाँहरूले साधन पानीले हात धुने गर्नुपर्दछ। यसका अलावा कोरोना संक्रमित र संक्रमण नभएका सबैले यी तलका नियमहरू पालना गर्ने हो भने इम्युनिटी बढेर बच्न सकिन्छ भनेर एक नम्बरदेखि तपाईँको चाहिँ 25 नम्बरसम्म छ। यसमा हिम्मत बढाउने एक नम्बरमा, दोस्रो नम्बरमा चाहिँ तपाईँको चाहिँ हिम्मत, पहिलो नम्बरमा हिम्मत मजबुत बनाउने, दोस्रोमा सकारात्मक सोच राख्ने, तेस्रोमा बिरामी र स्वास्थ्य व्यक्तिले चाहिँ बिहान 7-8 बजेको बिचमा घाममा चाहिँ तपाईँ घाम ताप्ने, त्यसै गरेर 4 नम्बरमा यो ध्यान र कपालभाति प्राणायामहरू, भस्त्रिका प्राणायाम, अनुलोम विलोम यी सबै गर्ने भनेर चाहिँ त्यो कुराहरू व्याख्या गरिएको छ त्यहाँनिर। मैले सरस्वती हजुरलाई पढेर सुनाउन गइरहेको छु। त्यसै गरी अर्को पेजमा चाहिँ तपाईँको मनोरञ्जन, हास्य व्यङ्ग्य हेर्ने, हाँस्ने, दैनिक गीत सुन्ने, नाच्ने, गफ गर्ने यस्ता कुराहरू छन्। 6 नम्बरमा तपाईँको गम्भीर भएर एक्लै नबस्ने, दूरी कायम गर्दै गफ गर्ने भन्ने छ। 7 नम्बरमा निन्द्रा पर्याप्त लिने र 7-8 घन्टा सुत्ने भन्ने कुरा छ। 8 नम्बरमा मोबाइल र टिभीबाट टाढा बस्ने, अत्यधिक प्रयोग नगर्ने र मनोरञ्जनका कार्यक्रम मात्रै हेर्ने सुन्ने भन्ने छ। अनि 9 नम्बरमा माछा मासु, एनिमल प्रोटिन, चिनी र कडा नुन, पेप्सी, कोल्ड ड्रिङ्क्स, मैदाको परिकारहरू नखाने भनेर यो कुराहरू छ। 10 नम्बरमा घरमा बनेका ताजा फलफुल खानेकुराहरू चाहिँ खाने, जाउलो खाने भन्ने छ। त्यसै गरेर 11 नम्बरमा गर्दै यो 25 नम्बरसम्म चाहिँ हामीले यो कुराहरू यहाँ गरेका छौँ। म छोटकरीमा भन्न गइरहेको छु। त्यसै गरेर अब यो हामीले COVID-19 सन्दर्भमा के चाहिँ नयाँ कुरा ल्यायौँ त के हो भन्ने कुरा हुनसक्छ। यो इम्युनिटी बुस्टर भनेर हामीले एउटा चाहिँ अहिले चाहिँ बनाएका छौँ। त्यो चाहिँ केबाट बनेको छ भन्दाखेरि म थोरै त्यसको बारेमा भन्न गइरहेको छु। यो आयुर्वेदिक औषधि जडीबुटीको धुलो बनाएर मिश्रण गरेर तयार पारिएको हो। यो औषधिमा मुख्य रूपले भूमि अमला, गुर्जो, अश्वगन्धा, असुरो लगायतका 15 प्रकारको जडीबुटीबाट तयार पारिएको हो।
विश्वभरिको अभ्यास भारत र चीनको अभ्यास आफ्नै जडीबुटीका क्षेत्रमा विगत 17 वर्षदेखि को अभ्यास क्यान्सर उपचार र अन्य जटिल रोगको उपचार र प्राप्त अनुभवका बलमा यो औषधि तयार पारेर हामीले स्वस्थ व्यक्ति र संक्रमितहरूमा प्रयोग गरेर 3 जनाको रिपोर्ट पनि नेगेटिभ लिएर आज यहाँ तपाईँहरूको सामान्य हामी उपस्थित भइसकेका छौँ र यो औषधि प्रयोग भएका जडीबुटीमा भूमि अमला गुजो अशोगन्धा असुरो लगायत 15 जुटी जडीबुटी भन्दा अघि नै मैले भने यी जडीबुटीमा एन्टी अक्सिडेन्ट एन्टी भाइरल एन्टी ब्याक्टेरियल एन्टी फ्लू एन्टी एलर्जिक हेपाटो प्रोटेक्टिभ एन्टी पाइरेटिक एन्टी सेप्टिक इम्युनो बुस्टर एन्टी हाइपोग्लाइसेमिक र एपेटाइजर डब्लुबिसी इन्हान्सर लगायत धेरै प्रकारका तत्त्वहरू समावेश भएकोले यो धेरै प्रकारका भिटामिन मिनरल र शरीरमा रोग प्रतिरोधक क्षमता बढाउने क्षमता राख्छ। मैले यी सबै विषयमा खोज अध्ययन र अनुसन्धान र प्रयोगबाट प्रमाणित गरेर बिरामीमा पनि र स्वास्थ्य व्यक्तिमा पनि अन्य रोगमा पनि पटक पटक प्रयोग गर्दै आएकाले कुनै प्रकारको साइड इफेक्ट नभएको सुरक्षित भएकाले रोग प्रतिरोधकको क्षमता बढाउन र रोगीको पार्नमा प्रभावकारी देखिएकाले यो औषधिको विकास र प्रयोग गरेर COVID-19 बिरामीको रिपोर्ट पनि नेगेटिभ आइसकेको अवस्था हो। कितामा भएका कुरा भोग्ने र दिमागलाई आवश्यक अनावश्यक बोझ दिने काम झन्झटिलो रहेकोले मलाई ती सम्पूर्ण जडीबुटीको केमिकल कम्पाउन्ड लेख्न पनि अल्छी लागेको हो। वनस्पतिमा रहेको एक्टिभ कम्पोनेन्ट र त्यसका कार्य क्षमता र प्रोपर्टिजका बारेमा गुगल र नेटमा गएर हर्बल इन्साइक्लोपिडिया र विभिन्न रिसर्च पेपरहरू अध्ययन गर्न जोसुकैले पनि सक्नुहुनेछ। यो औषधीय गुण प्रभाव लाभ हानि र सम्पूर्ण ज्ञान बाहिर प्रकाशित भइसकेका छन्। यो मेरो अनुसन्धान COVID-19 सन्दर्भमा मात्रै नयाँ हो। अब त्यो इम्युनो बुस्टर भनेर चाहिँ हामीले भनेका छौँ यसमा चाहिँ तपाईँको 1 नम्बरदेखि चाहिँ यहाँ 5-6 नम्बरसम्म चाहिँ यसको बारेमा व्याख्या गरिएको छ। त्योभन्दा अगाडि म तपाईँलाई इम्युनो बुस्टर भनेर मैले जो इम्युनेट बुस्टर भन्ने म तपाईँहरूलाई भनिरहेको छु त्यो के हो भन्ने कस्तो छ त भन्ने कुरा हुनसक्छ। म तपाईँहरूलाई सार्वजनिक पनि गरेर देखाउँछु। यो इम्युनेट बुस्टर भनेर चाहिँ तपाईँको छ यसको मैले 2 स्याम्पलहरू अहिले लिएर आएको छु हजुरहरू अगाडि। यो इम्युनेट बुस्टर हो यसले चाहिँ शरीरको रोग प्रतिरोधक क्षमता बढाउँछ र यसको बारेमा म व्याख्या गर्न गइरहेको छु थोरै। हजुर यो जडीबुटी पिसेर तर तयार पारिएको एउटा हिलो हो। 1 चम्चाको दरले बिहान दिउँसो बेलुका मनतातो 1 गिलास पानीमा पकाएर छानेर खानाभन्दा आधा घन्टा पछाडि वा केही नास्ता खाएको आधा घन्टा पछाडि पिउने अथवा खाने घोलेर यो औषधिले इम्युनिटी बढाउनेले शरीरमा रोग प्रतिरोधक क्षमता बनाइराख्ने हुनाले बच्चा वृद्ध युवा निरोगी रोगी सबैले सेवन गर्न सकिन्छ। कुनै साइड इफेक्ट छैन। 3 नम्बरमा यो औषधिले कोरोना पोजिटिभ देखेका सामान्य व्यक्ति लक्षण नदेखेका वा लक्षण देखेका वा कडा ज्वरो रुगा खोकी मर्की छाती दुख्ने निमोनिया टाइफाइड टिबी रोगी किडनी रोगी मुटु रोगी सुगर रोगी प्रेसर रोगी दम रोगी क्यान्सर रोगी लिभर रोगी जुनसुकै बिरामीले खाँदा पनि कुनै प्रकारको साइड इफेक्ट छैन। केही दिनको औषधि सेवनबाटै शरीरमा ज्वरो रुगा खोकी छुट्छ शरीरमा शक्ति बन्छ शरीर हल्का बन्छ। यो औषधि स्वादमा केही तितो हुन्छ तर त्यो तितोको कुनै प्रकारको खराबी गर्दैन किनकि ती सबै जडीबुटी हजारौँ वर्षदेखि हाम्रा बाबुबाजेले निरन्तर रूपमा चलाउँदै आएको र उपयोग गर्दै आइसकेको र हामी आफैले पनि म आफैले पनि उपचार गरिराखेकोले कुनै प्रकारको शङ्का गर्नुपर्ने अवस्था छैन। अन्य मुलुकमा पनि यसै गरी औषधिको अनुसन्धान हुने हो। विदेशीको अनुसन्धान भन्दैमा राम्रो हुने र हाम्रो आफ्नो अनुसन्धान भन्दैमा नराम्रो हुने भन्ने कुरा हुन सक्दैन। यो औषधिले धेरै प्रेसर लो भएका बिरामीमा अलिकति प्रेसर घटाउने भएकाले धेरै प्रेसर कम भएका बिरामीले डाक्टरको सल्लाह मात्र सेवन गर्न वा सिरेनुन मिसाएर काढा बनाएर पिउने र 6 नम्बरमा यो आयुर्वेदिक औषधि पूर्णतया प्राकृतिक वेदसम्मत मानव र प्राणीको हित गर्ने र यही औषधिले मात्रै पनि विश्वमा प्रकृति पूर्वीय सभ्यता संस्कृति दर्शन सम्पूर्ण आयुर्वेदलाई नै विश्वमा स्थापित गर्न ठुलो भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ। त्यही भएर आजको यस पत्रकार सम्मेलन मार्फत म हजुरहरू समक्ष यो कुरा जानकारी गराउन चाहन्छु र यहाँ हामीले चाहिँ यो कोरोना पोजिटिभ जो बिरामी हुन्छ उहाँहरूको PCR टेस्ट गर्दाखेरि पोजिटिभ आएको थियो उहाँहरूलाई हामीले इम्युनिटी बढाउन भनेर औषधि दिएका थियौँ। त्यो औषधि खाइसके पछाडि उहाँहरूले चाहिँ कसैले 4 दिनमा कसैले 5 दिनमा चेक गराउनु भयो। त्यो चेक गराउँदाखेरि यो चाहिँ के भन्दाखेरि नेगेटिभ आयो। अब त्यो नेगेटिभ आएको कुरा चाहिँ जनताले थाहा पाउनुपर्छ यो सत्य कुरा चाहिँ जनताका बिचमा लानुपर्छ भनेर हामीले चाहिँ जे कुरा हो घटना जे भयो
त्यही कुरा चाहिँ हामी यहाँ सार्वजनिक गर्न खोजिरहेका छौँ आज. त्यसो हुँदाखेरि यहाँ चाहिँ तिनजनाको रिपोर्ट चाहिँ अब नेगेटिभ आएको छ, अरू पनि धेरैजनाको नेगेटिभ आएको छ, तर उहाँहरूको रिपोर्ट कलेक्सन गर्न चाहिँ हामीले अहिले भ्याएनौँ. त्यो हुँदाखेरि अहिले चाहिँ तिनजनाको चाहिँ हामी यहाँ चाहिँ तपाईँको यसको चाहिँ यहाँ हामीसँग फोटोकपी छ, अहिले दुई प्रति मात्रै छ, यसको खिचेर पनि लिन सक्नुहुन्छ हजुरहरूले. र अन्य कुनै प्रश्न भएदेखि होइन भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ. मैले चाहिँ आफ्नो कुराहरू सार्वजनिक गर्नुपर्ने भएको कारणले गर्दाखेरि सारा जनताले यो कुरा चाहिँ थाहा पाउनुपर्छ, अथवा अनुसन्धानकर्ताहरू, विज्ञहरू, डक्टरहरू, सरकार सबैले चाहिँ यो विषयमा हाम्रो आफ्नो कर्तव्य चाहिँ के हो भन्दाखेरि आफ्ना कुराहरू सार्वजनिक गर्ने, हाम्रा रिपोर्टहरू सार्वजनिक गर्ने भनेर चाहिँ हामीले आजको यस कार्यक्रममा यहाँ उपस्थित भएका छौँ. अब यस सन्दर्भमा हजुरहरूको केही क्वेरी भए, केही प्रश्नहरू भए पनि सोध्न सक्नुहुन्छ. उहाँहरूले यो औषधि खाएपछि मेरो चाहिँ जस्तो खालको खोकी अथवा जिउ दुख्ने अथवा डायरिया ज्वरो थियो त्यो चाहिँ कम भयो, निको भयो, राम्रो भयो, यो धेरै राम्रो रहेछ भनेर उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ. यो बजारमा आइसकेको होइन, त्यो यो चाहिँ के कस्तो भन्दाखेरि हाम्रो अनुसन्धानबाट जस्तो नेपालमा त परम्परागत ढङ्गले उपचार गर्ने पद्धति विभिन्न ठाउँमा छ. परम्परागत ढङ्गले मान्छेहरूले आफ्नो ढङ्गले औषधिहरू जडीबुटीहरू चलाइरहेका हुन्छन्. त्यस क्रममा म आफू पनि अनुसन्धानकर्मी भएको हुनाले र मैले परम्परागत ज्ञानको उपयोग गरेर पहिलेदेखि उपचार गरिरहेको हुनाले यो चाहिँ हामीले बनाएको हो. अहिले यो बनाइसके पछाडि चाहिँ अब यसलाई चाहिँ मतलब औषधि व्यवस्था विभागले मान्यता दिइसकेको होइन. हामीले त हाम्रो तथ्य जे घटना देखियो हामीले इम्युनिटी बुस्टर भनेर बनायौँ, बिरामीलाई दिँदै थियौँ. तर चाहिँ उहाँहरूले त गुर्जो लगायतका अरू अशोधन्ता आफै पनि खाइराख्नु भएको थियो, पब्लिकहरूले अहिले खाइराख्नु भएको छ, जनताहरूले होइन. अब हामीले चाहिँ बनाएर दियौँ यो चाहिँ, यसमा चाहिँ झन्डै 17 प्रकारका जडीबुटीहरू छन्. अनि यो बनाएर दिइसके पछाडि चाहिँ उहाँहरूमा के देखियो भने 4-5 दिन खाइसके पछाडि चेक गर्दाखेरि PCR टेस्ट नेगेटिभ आयो. नेगेटिभ आइसकेपछि हामीले चाहिँ हाम्रो दाबी के हो भन्दाखेरि चाहिँ यसले इम्युनिटी बढाउँछ भन्ने हो. तर घटनाक्रमले के देखाइदियो भने PCR पोजिटिभलाई चाहिँ नेगेटिभ देखाइदियो 5 दिनमा, 4 दिन, एकजनालाई 4 दिनमा देखाइदियो, एकजनालाई 5 दिनमा देखाइयो, अर्को एकजनालाई 5 दिनमा देखाइदियो. अनि अरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ अब रिपोर्ट कलेक्सन गर्न बाँकी छ, तर उहाँहरूको पनि पोजिटिभ राम्रो चाहिँ मतलब जुन लक्षण थियो ज्वरो आउने अथवा चाहिँ जिउ कटकट खाने, डायरिया भयो जस्तो हुने, खोकी लाग्ने, त्यो लक्षणहरू कम भएर गएको छ यो औषधि खाएपछि चाहिँ. यो चाहिँ आयुर्वेदिक औषधि हो भनौँ न, चूर्ण. यो चाहिँ अहिले हामी आफैले बनाइरहेको हुनाले म चाहिँ लुगुमा बस्छु, लुगुमा त्यहाँ पुनर्जीवन स्वास्थ्य क्लिनिक भनेर हामीले एउटा क्लिनिक सञ्चालन गरेका छौँ. अनि त्यहाँ चाहिँ आयुर्वेदिक औषधिहरू जडीबुटीको उपचारमा आफै त्यहाँबाट सेवा दिएको छु होइन. अब यो खोज्दाखेरि चाहिँ अहिले बजारमा बाहिर नपाइने हुनाले अब त्यसको लागि चाहिँ हामीसँगै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ. जडीबुटी चाहिँ बाहिर पनि छन् तर त्यसको फर्मुला तयार पार्ने उहाँहरूसँग टेक्निक छैन. जुन अहिले चाहिँ गुर्जोले बढाउँछ भन्नुभएको छ, गुर्जो पनि एउटा कम्पोनेन्ट हो, राम्रो छ त्यो, तर पनि त्यो मात्रै सबै होइन भन्ने हामीले बुझेर यो 17 प्रकारको जडीबुटी मिसाएर चाहिँ बनाइएको हो. कति पैसा पर्छ त्यो एकपल्टको र कसरी सेवन गर्ने? अहिले हामीले यसको विषयमा यसको चाहिँ पैसा सैसा त्यता भन्दा पनि हामीले निशुल्कै दिउँ मान्छेहरूलाई होइन. अब जस्तो महालक्ष्मी नगरपालिकाको मेयर साहब हुनुहुन्छ अहिले, समथिङ के नाम छ, रामहरी रामेश्वर श्रेष्ठ, उहाँले पनि मागेर हामीसँग चाहिँ म सेवन गर्छु भनेर भन्नुभयो. उहाँलाई कोरोना पोजिटिभ देखिएको छ, उहाँ हस्पिटलमै हुनुहुन्छ, तर म मागेर खान्छु तपाईँहरूबाट भनेर अहिले लिएर जानुभएको छ उहाँले पनि. र यसको मूल्य चाहिँ हामीले अहिले फ्रीमै दिइरहेछौँ मान्छेहरूलाई जो आउनु भएको छ होइन, उहाँहरूलाई निशुल्कै बाँडिरहेको छौँ अहिलेसम्म चाहिँ. तर अब यसको विषयमा चाहिँ सरकारका धारणा के हुन्, आयुर्वेदमा विज्ञ हो भन्दा कयौँ जान्ने वैज्ञानिकहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, उहाँहरूको धारणा के हो होइन. हामीले गरेको खोज हामीले सार्वजनिक गर्ने हो, यो चाहिँ जनताले थाहा पाउनुपर्छ यो कुराहरू भनेर इम्युनो बुस्टर हो भनेर हामीले नाम दिएको छौँ यसमा. र तिनजनाको चाहिँ पोजिटिभको केस नेगेटिभ मैले तपाईँहरूलाई यहाँ सार्वजनिकै गरिसकेको छु, यो फोटो यसको कपी लिन सक्नुहुन्छ होइन. यो पोजिटिभलाई तिनजनाको चाहिँ
पाँच दिनमा दुईजनाको र चार दिनमा एकजनाको नेगेटिभ आएछ, उहाँहरूको फोन नम्बर पनि यहाँ छ, उहाँ व्यक्तिगत सम्बन्धित व्यक्तिलाई पनि हजुरहरूले फोन गरेर सुन्न सक्नुहुन्छ, होइन तपाईँहरूले आयुर्वेदिक कति औषधि खानुभयो के भयो भने सुन्न पनि सक्नुहुन्छ, ट्याली गर्न सक्नुहुन्छ। यो सबै सार्वजनिक गर्नुपर्छ भनेर जनताले चाहिँ जे सत्य हो त्यो कुरा थाहा पाउनुपर्छ भने हामीले सार्वजनिक गर्ने हो होइन। अब यसमा सरकारले मान्यता नदिने दिने त्यो हाम्रो कुरा होइन, हामीले आफ्नो तथ्य के हो, आफ्नो वास्तविकता के हो, हाम्रो देशको संस्कृति र हाम्रो परम्परा के हो, हामी आयुर्वेदमा चाहिँ हाम्रो देशमा भएका जडीबुटीहरू छ तर हामी त्यो हुँदाहुँदै पनि किन चाहिँ त्यसलाई चाहिँ गर्न सकिरहेका छैनौँ, अनुसन्धान पूर्णता दिन सकिरहेको छैनौँ अथवा उत्पादन गर्न सकिरहेको छैनौँ भन्ने सन्दर्भमा यो चाहिँ मेरो कुरा भन्दा पनि विश्वका मानिसहरूलाई कोभिड 19 चाहिँ मुक्त गर्न सकिन्छ कि इम्युनिटी पावर बढाउन सकिन्छ कि भन्ने म चाहिँ सोचिरहेको थिएँ। त्यस सन्दर्भमा यो औषधि चाहिँ रिपोर्ट नेगेटिभ आइसकेको छ अहिले, यो मेरो जिम्मेवारी के हो भन्दाखेरि सबैका अगाडि सामान्य भन्नुपर्छ असाध्य कुरा। यदि मैले कोरोनाको नाममा भ्रम फिजाएको रहेछ भने राज्यका कानुनहरू छन्, नीतिहरू छन्, सबैले कार्य पनि गर्न सक्छन्, त्यो कुरामा म सचेत छु, मलाई थाहा छ र त्यो पनि म आग्रह गर्छु। यदि मैले चाहिँ भ्रमका कुरा गरेको रहेछ भने त्यो कुरा पनि राज्यले कुन कुन नीति नियम कानुन लगाएर मलाई पक्रिनुपर्ने अथवा थुन्नुपर्ने अथवा के कार्य गर्नुपर्ने त्यो सबै सजायको भोग्न तयार छु। तर यी औषधिहरूले जे देख्यो आयो, रिजल्ट जस्तो आयो हामीले त्यस्तै राखिदिएका छौँ घटनाक्रम, होइन। अब यस पछाडि चाहिँ कसैले यसमा इन्ट्रेस्ट देखाउनु भयो, सरकारले इन्ट्रेस्ट देखायो भनेदेखि म मेरा अनुसन्धानहरू दिन तयार छु, म मेरा फर्मुलाहरू दिन तयार छु र यसले गर्दाखेरि नेपालमा भनौँ न कमै पैसामा कोरोना पोजिटिभलाई नेगेटिभ बनाउने अथवा इम्युनिटी उहाँहरूको जुन घटेर गएको छ त्यसलाई वृद्धि गर्ने र बिरामीहरूलाई चाहिँ सहजै ढङ्गले चाहिँ नेपालका जडीबुटीलाई प्रयोग गर्न सकेको खण्डमा हामी यो कोरोनाको महामारीको जुन त्रास छ त्यो धेरै हदसम्म बच्न र अब यसले चाहिँ कहाँ गर्दैन भन्दाखेरि भेन्टिलेटरमा पुग्न आँटेको बिरामी अथवा सिरियस केसमा चाहिँ यसले फेरि काम गर्दैन। यो म तपाईँहरूलाई सबैलाई खुलस्त रूपमा भन्न चाहन्छु, किन भन्दाखेरि यो औषधि खाएर पनि काम गर्नलाई तपाईँको चाहिँ 7-8 लाग्छ। अब 7-8 चाहिँ त्यो बिरामी चाहिँ भेन्टिलेटर जाने स्थिति छ भने त तुरुन्तै जाने स्थिति छ भने यो औषधिले काम गर्दैन। तर त्यो बाहेकका अगाडिका केसहरू जस्तो ज्वरो आइराख्ने, रुगाखोकी लागिराख्ने, छाती दुख्ने, डाइरिया हुने त्यस्ता सिम्टम्सहरू छ भने सबैलाई यसले यो एउटै औषधिले कभर गर्छ। यसले सुगर बढ्ने अथवा प्रेसर बढ्ने अन्य रोगहरूमा हानि गर्ने त्यस्तो कुनै यसको चाहिँ प्रभाव छैन। तपाईँको रुगा खोकी लागेको, झाडा पखाला लागेकोलाई त यो युज नै गर्नुपर्छ भन्ने के भयो त अर्को युज गर्यो नि भन्ने त्यसका त धेरै औषधि त्यो त छन्। तर यो चाहिँ कस्तो भन्दाखेरि कोरोना पोजिटिभमा त्यस्ता लक्षण आउने हुनाले कोभिड 19 जुन समस्या देखियो यसैमा चाहिँ त्यस्ता लक्षणहरू बिरामीमा आउने हुनाले त्यो पनि कभर गर्छ भनेर उदाहरण मात्रै दिएको हो। तर त्यो औषधिमा यो त्यो रोगमा यो औषधि प्रयोग गर्नुपर्छ भनेर भन्न खोजेको होइन। रिपोर्टले के बतायो भन्दाखेरि चाहिँ हामीले 3 बिरामीलाई सुरुमा दियौँ, 3 तपाईँको चाहिँ नेगेटिभ आइसक्यो अनि अन्यमा पनि तपाईँको चाहिँ जसलाई कोभिड 19 देखिएको छैन उहाँहरूलाई लक्षण मात्रै देखियो, चेक गर्नुभएको छैन उहाँले PCR, तर उहाँहरूलाई हामीले औषधि दियौँ, उहाँहरूमा पनि के भने सिम्टम्सहरू जुन थियो त्यो हराएर गयो तर उहाँहरूले कोरोना टेस्ट पनि गराउनु भएको छैन, त्यस्तो अवस्था छ। अनि त्यसपछि अन्यले पनि अहिले चाहिँ 6 फेरि दिएको छ हामीले, उहाँहरू खाइराख्नु भएको छ, सेवन गरिराख्नु भएको छ, खाएपछि उहाँहरूको खोकी जुन थियो, ज्वरो जुन थियो, शरीरमा चाहिँ दुख्ने खालको जुन सिम्टम्स थियो त्यो हराएर गयो होइन। त्यो हराएपछि 1-2 उहाँहरूको चाहिँ कम भएर गइहाल्यो, त्यो भएपछि उहाँहरू धेरै खुसी हुनुभएको छ, राम्रो चिज ल्याइदिनु हो भनेर उहाँहरूले चाहिँ हामीलाई तारिफ गर्नुभएको छ। अहिले चाहिँ यसको पैसा लिएको छैन उहाँहरूसँग, कसैसँग चाहिँ पैसा लिएको छैन। तर चाहिँ यसलाई चाहिँ हामीले तथ्य चाहिँ आफ्नो कुराहरू राख्ने र चाहिँ सार्वजनिक गर्ने कुराहरू हो होइन। मलाई सम्पर्क गर्न चाहिँ मेरो मोबाइल नम्बर छ 98-40-39-02-04, मैले यो फोटोकपीमा पनि राखेको छु त्यो नम्बरहरू हजुरको पछाडिपट्टि। मेरो लक्ष्मी होली र मैले पटक पटक भनेको छु कि म आयुर्वेद पढेको डक्टर होइन, मेरो ब्याकग्राउन्ड भनेको म फिजियोथेरापी पढेर आएको हो, चेन्नईमा मैले फिजियोथेरापी गरेर आएँ, त्यस पछाडि म तपाईँको चाहिँ अनुसन्धान गर्दै गर्दै जडीबुटी हाम्रा कारगर रहेछन्, एकदम शक्तिशाली रहेछन् भनेर बुझेपछि म मेरो हजुरआमाले पनि पहिला गर्नुहुन्थ्यो जडीबुटीबाट इलाज गर्नुहुन्थ्यो साधारण रोगहरूको, अनि मैले आफै चाहिँ यो विषयमा अनुसन्धान गर्दै जाँदाखेरि नेपाली जडीबुटीहरू एकदम शक्तिशाली पाएँ, अनि त्यो शक्तिशाली पाउने सन्दर्भमा मैले चाहिँ जडीबुटीलाई नै आफ्नो कार्यकर्म थलो कर्म क्षेत्र बनाएँ। त्यसपछि मैले चाहिँ अहिले पनि जटिल अन्य रोगहरूको ग्यास्ट्रिक अरूले नसकेका केसहरू पनि मैले हेर्ने गरेको छु, अथवा तपाईँको फेल भएर आयो कतै उहाँहरूले कुनै चाहिँ रोग निको पार्न सक्नु भएन भने मैले चाहिँ आफ्नो अनुसन्धानलाई केन्द्रित गरेर मैले चाहिँ एकदम अनुसन्धानको हिसाबले त्यसको रेकर्डहरू पनि राख्ने गरेको छु, मसँग त्यसका भिडियो प्रमाणहरू पनि छन्,
होइन र यो कोभिड 19 को सन्दर्भमा यी नयाँ औषधि मैले प्रयोग गरेको होइन थिएँ पुरानै जडीबुटीबाट प्रयोग गरिरहेकै जडीबुटीबाट चाहिँ मैले एउटा फर्मुला तयार पारेँ त्यसले चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ गराइदियो यो चाहिँ एउटा घटना भयो यो चाहिँ मेरो लागि भन्दा पनि यो समाजको सम्पत्ति हो यो देशको सम्पत्ति हो यो यो आयुर्वेदमा काम गर्ने सबैको सम्पत्ति हो आयुर्वेदमा काम गर्ने मात्रै होइन यो राष्ट्रको सम्पत्ति हो भन्ने बुझ्छु म चाहिँ त्यसो हुँदाखेरि यसलाई कसरी जाने भनेर चाहिँ अब राज्यका नीति निर्माता म भन्दा चाहिँ विज्ञहरू हुनुहुन्छ सरकारका ऐन कानुनहरू छन् स्वास्थ्य मन्त्रालय छ सबैको ध्यानाकर्षण गर्न चाहिँ म चाहिँ चाहन्छु उहाँहरूको कि यसलाई कसरी जाने होइन म चाहिँ के भन्दाखेरि पाँच सातजना विज्ञको चाहिँ एउटा टिम राखेर छलफल गरौँ म मेरो एजेन्डा दिन तयार छु भनेर मैले चाहिँ विभिन्न व्यक्तित्वहरूलाई राज्यका विभिन्न निकायमा भएका व्यक्तित्वहरूलाई पनि मैले आफ्नो व्यक्तिगत तर्फबाट भनिरहेको छु उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ होला सायद होइन मैले आफ्ना कुराहरू चाहिँ राख्ने कुरा चाहिँ राखिरहेको छु जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा मावि पुग्नु हुनुहुन्छ उहाँलाई पनि मैले कुरा राखेको छु उहाँले हुन्छ म पहल गर्छु भन्नुभएको छ होइन सरकारकै निकायहरू छन् उहाँहरूसँग म बसेर पहल गर्छु यो समितिमा म पनि बस्न इच्छुक छु भन्नुभएको छ उहाँले होइन त्यस्तै म चाहिँ मेरो आफ्नो अनुसन्धान चाहिँ यहाँसम्म आयो रिपोर्ट यो आयो भनेर हजुरहरूले यहाँ फोटो खिच्न पनि सक्नुहुन्छ यो पिसिआर सबैको चाहिँ नेगेटिभ आएको छ पोजिटिभको पनि छ कतिजनाको यहाँ उहाँहरूले पोजिटिभको पनि दिनुभएको छ कतिजनाको चाहिँ पोजिटिभको दिएर हस्पिटलले भनेर उहाँहरूले दिनुभएको छैन तर नेगेटिभ आइसकेपछि दिनुभएको छ हस् थ्याङ्क यू हस् त धन्यवाद सर